start it. है त अब हामी सुरु गरौँ. Okay, you can see यहाँ तपाईहरुले क्वेशन देखि नै राख्नु भएको छ. You can see your question. There are 3 economists, 4 engineers, 2 statisticians and 1 doctor. A committee of 4 from among them is to be formed. Find the probability that the committee consists of one of each kind, has at least 1 economist, has the doctor as a member and 3 others भनेछ है. यसमा चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भने यहाँ 3 इकोनोमिस्टहरु छन्. ओके, देयर आर 3 इकोनोमिस्ट. 3 जना इकोनोमिस्ट छन्, 4 जना इन्जिनियर छन्, 2 जना स्ट्याटिस्टिशियन छन् र यसमा चाहिँ 1 जना डाक्टर. र यहाँ एउटा कमिटी बनाउनु पर्ने छ. र त्यो कमिटी चाहिँ कति जनाको कमिटी हुनेछ त? त्यो भनेको 4 जनाको कमिटी हुनेछ. हो, त्यो 4 जनाको कमिटीमा अब क्वेशन अनुसार हामीले सल्भ गर्नु पर्यो. फर्स्ट क्वेशनमा के छ त? कन्सिस्ट अफ वन अफ इच काइन्ड. त्यो 4 जना मध्ये 1 जना इकोनोमिस्टबाट ल्याउनु पर्यो, 1 जना इन्जिनियरबाट ल्याउनु पर्यो, 1 जना स्ट्याटिस्टिशियनबाट ल्याउनु पर्यो र 1 जना डाक्टर ल्याउनु पर्यो. यसरी 4 जना डिफरेन्ट यसरी सेक्टरको ल्याएर हामीले त्यो आउने प्रोबेबिलिटी कति हुन्छ त? फाइन्ड द प्रोबेबिलिटी दैट द कमिटी कन्सिस्ट अफ वन अफ इच काइन्ड. त्यस्तो खालको कमिटीमा सबै इकोनोमिस्ट, इन्जिनियर, स्ट्याटिस्टिशियन र डाक्टरबाट 1-1 जना हुने गरी 4 जनाबाट बन्ने कमिटी बन्ने त्यस्तो प्रोबेबिलिटी के छ त? कन्सिस्ट अफ वन अफ इच काइन्ड भनेर सोधिरहेछ है. फर्स्ट क्वेशनमा त्यो सोधेको छ. सेकेन्ड क्वेशनमा चाहिँ हैज एटलिस्ट 1 इकोनोमिस्ट भनेको छ. एटलिस्ट को मिनिङ हामीले धेरै पटक डिस्कस पनि गरेका छौं. ओके, तपाईहरुलाई त्यो थाहा छ होला, हामी त्यो पनि अहिले पनि डिस्कस गरौँला. अनि थर्ड नम्बरमा चाहिँ हैज द डाक्टर एज अ मेम्बर. एउटा डाक्टर चाहिँ मेम्बर हुनै पर्यो र 3 अदर्स, अरु 3 जना जो भए पनि हुन्छ भन्न खोजेको छ थर्ड नम्बरमा चाहिँ. ओके, ल अब यसमा हामीले बुझिसकेका छौं. यहाँ चाहिँ हामीलाई कति जना छ? टोटलबाट 4 जना छान्नु पर्ने छ. त्यो भनेको सिलेक्सन कम्बिनेसनसँग रिलेटेड क्वेशन भयो. किन भन्दा हामीलाई टोटल कति जना छन् त्यसबाट 4 जना छान्नु भनेको टोटल नम्बर अफ पोसिबल केसेस भनेको हामीले फाइन्ड आउट गर्न सक्छौं त्यसरी. ओके, सो हामी के गरौँ त अब यसमा? ल अब यसलाई हामी ओके यसमा हेरौँ है त. यसमा चाहिँ हामीले ओके, सो लेट्स राइट हियर. अब हामीलाई सबभन्दा पहिले के गिवन छ दैट वी आर गोइङ टु राइट हियर. यहाँ हामीलाई गिवन के छ? लेट्स राइट. ओके, यहाँ गिवनमा हेर्नु होला एन्ड गिवन. ओके, अब गिवनमा हामीले नम्बरहरु लेख्दै जाउँ. नम्बर अफ इकोनोमिस्ट कति छ त्यो लेखौँ यहाँनिर. यहाँ माथि गिवन छ नि त छ, तै पनि हामीले एकपटक नम्बर अफ इकोनोमिस्ट. ओके, नम्बर अफ इकोनोमिस्ट भनेको कति छ? 3 जना छ. सो विल राइट हियर 3. नम्बर अफ इकोनोमिस्ट इज 3. नम्बर अफ इन्जिनियर्स. ओके, नम्बर अफ इन्जिनियर्स. ओके, नम्बर अफ इन्जिनियर्स is you can see there 4. Number of engineers भनेको कति छ? 4 जना भयो. Number of statisticians. Okay, number of statisticians. Number of statisticians भनेको चाहिँ यहाँ हामीलाई कति छ त? 2 छ. Number of statisticians भनेको 2 माथि हेर्नु होला है. अनि number of doctor भनेको कति छ? Number of doctor 1 जना मात्रै छ. Number of doctor भनेको 1. Okay, so in this way हामीलाई total number of people we have to find. किन भन्दा हामीले total number of people बाट we have to select 4. किन भन्दा एउटा कमिटी 4 जनाको बनाउनु पर्ने छ भनेपछि हामीलाई total number of possible cases भनेको यो total number of people अनि C4 बाट आउँछ. अब total number of people find out गरौँ. Okay, therefore total number of people. Okay, total number of people is equals to what we can write here? 3 plus 4 plus 2 plus 1. 3 plus 4 plus 2 plus 1. Okay. ल यसमा चाहिँ हामीलाई 3 plus 4 plus 2 plus 1. 3 plus 4 plus 2 plus 1. So it will be कति भयो त? 10. Okay, let's add it. 4 3 7 8 9 10. Okay, so we found here 10. Total number of people भनेको हाम्रो 10 आयो है. अब हामीलाई कमिटी सेलेक्ट गर्नुपर्ने के छ त? हामीले कमिटी सेलेक्ट गर्नुपर्ने. Since a committee of 4 member or 4 people has to be formed. Okay, यहाँ चाहिँ हामीले के गर्नुपर्ने छ? Committee of 4 people has to be formed है. यहाँ सम्झिनु होला, committee of 4 people has to be formed. Okay, so that I am writing here. तुम्हारे confusion ना होस्. त्यसैले I am writing here. Since a committee. Okay, since a committee of
4 members, since the committee of 4 members, okay, since the committee of 4 members is to be formed, है त यो भनेको हामीले एउटा कमिटी 4 मेम्बर को बनाउनु पर्ने छ ओके यहाँ चाहिँ एउटा कमिटी चाहिँ 4 मेम्बर को बनाउनु पर्ने छ त्यसको मिनिङ के हो त 10 जनाबाट 4 जना छान्नु पर्ने छ isn't that we have to select 4 peoples from 10 people त्यही भएर यसको मिनिङ के हो त सिलेक्सन को कुरा भयो okay so that means what we can write here that means okay यसको मिनिङ के हो त that means 4 people has to be 4 people has to be selected 4 people has to be selected from 10 people okay 4 people has to be selected from 10 people हामीले चाहिँ 4 people has to be selected from 10 people त्यसो भए total number of outcomes we can easily find here okay so total number of outcomes find out गरौँ n is equals to total number of outcomes अब एकपटक हामीले total number of outcomes find out गर्यौं भने यो तीनवटै क्वेशन को लागि काम लाग्छ okay so n is equals to total number of outcomes okay total number of outcomes हो यस्तो सिलेक्सन गर्ने कुरा केसँग रिलेटेड छ त कम्बिनेसन सँग हामीले total number of outcomes find out गर्न okay के गर्नु पर्यो त 10 people out of 10 people we have to select here 4 people okay we will get this value from the combination अब combination भनेको कस्तो 10c4 10 जनाबाट 4 जना छान्नु पर्ने okay combination ले हामीलाई दिन्छ त्यो कुरा so you know the formula for this यो भनेको 10 factorial upon 10 minus 4 factorial 10 minus 4 factorial and then again 4 factorial okay in this way we'll find here so let's make the calculation here अब यस पछाडी हामीले क्याल्कुलेसन गरौँ कति आउँछ त यसलाई हामीले 6 सम्म जानु पर्यो so 10 into 9 into 8 into 7 okay into 6 factorial सम्म जानु पर्यो and divided by 10 minus 4 भनेको 6 factorial into 4 into 3 into 2 into 1 okay so we'll get here 6 factorial we can cancel अब अरु कुराहरु पनि यहाँ क्यान्सल गर्न त मिल्छ ओके सो तपाईहरुलाई अब यहाँ क्यान्सल गर्दाखेरि अलिकति क्लियर नहोला हुन त हामीले 4 2 जा 8 यसरी 3 यसरी क्यान्सल गर्दा पनि हुन्छ है त ओके 4 2 जा 8 3 5 जा सरी 2 5 जा 10 त्यसरी क्यान्सल गर्दा पनि हुन्छ सो यु क्यान क्यान्सल हियर 4 2 जा 8 है त मैले यहाँ 4 2 जा 8 क्यान्सल गरे 3 ले त क्यान्सल हुँदैन 5 ले चाहिँ हुन्छ ओके 5 2 5 जा 9 हुन्छ नि त ओके ओके हो 3 3 जा 9 पनि हुन्छ ल 3 3 जा 9 है त यसरी क्यान्सल गर्न मिल्यो ओके सो हामीले यहाँ तल सबै क्यान्सल भइसक्यो 37 जा आउँछ हैन त त्यो भनेको हामी एकै पटकमा क्याल्कुलेट गर्दा हुन्छ यु विल फाइन्ड हियर 30 into 7 भनेको 7 3 जा 21 210 भयो ल हेर्नु यो हाम्रो 210 आइसक्यो है टोटल नम्बर अफ आउटकम्स भनेको 210 आयो ओके यो 210 आयो भनेपछि अब हामीलाई के छ यो टोटल नम्बर अफ आउटकम्स चाहिँ तीनवटै क्वेशनको लागि काम लागिहाल्छ त्यही भएर अब हामी सुरु गरौँ फर्स्ट क्वेशन सल्भ गर्नतिर है त फर्स्ट आई नम्बरलाई हामी सल्भ गरौँ कन्सिस्ट वान अफ इच काइन्ड ओके कन्सिस्ट वान अफ इच काइन्ड यसको फेभरेबल केसेस के हुन्छ त हामीले एकजना इकोनोमिस्ट छान्नु पर्ने एकजना इन्जिनियर एकजना स्ट्याटिस्टिशियन एकजना डाक्टर ओके अब हामीले एउटा इकोनोमिस्ट कहाँबाट छान्छौँ 3 जनाबाट छान्छौँ त्यही भएर 3c1 हुन्छ अनि एउटा स्ट्याटिस्टिशियन कति जनाबाट छान्छौँ 2 जनाबाट छान्छौँ 2c1 हुन्छ भनेपछि सिलेक्सन हामीले त्यो फेभरेबल केसेसहरु फाइन्ड आउट गर्दा हो त्यसरी 3c1 into 4c1 into 2c1 into 1c1 गर्दै लेख्नु पर्यो किन भन्दा 3 जनाबाट एउटा छान्नु पर्ने 4 जनाबाट एउटा छान्नु पर्ने 2 जनाबाट एउटा छान्नु पर्ने 1 जनाबाट एउटै छान्नु पर्ने ओके त्यो त हामीले नलेख्दा पनि हुन्थ्यो तर तपाईहरुलाई म यहाँ क्याल्कुलेसनमा तपाईहरु देख्नुहुन्छ 1c1 को भ्यालु चाहिँ के हुन्छ 1 नै हुन्छ है 1c1 को भ्यालु 1 नै हुन्छ किन भन्दा 0 फ्याक्टोरियल 1 हुन्छ 1 फ्याक्टोरियल पनि 1 हुन्छ है त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो ओके ल अब यो म सबभन्दा पहिले यहाँ एउटा सपोज गर्छु इभेन्ट लेट ए बी द इभेन्ट that the committee consists one of each kind भनेर एउटा इभेन्ट सपोज गरे let a be the event okay let a be the event that
त्यो मैले क्वेशनबाटै लेखिरहेको छु है। लेट ए बी द इभेन्ट द्याट द कमिटी ओके द्याट द कमिटी कन्सिस्ट वान अफ इज काइन्ड भनेर त्यो क्वेशनकै कुरालाई मैले एउटा इभेन्ट सपोज गरेको हो। कन्सिस्ट वान अफ इज काइन्ड, ओके कन्सिस्ट वान अफ इज काइन्ड भनेर यसरी ए सपोज गरे। अब यसको फेभरेबल केसेस फाइन्ड आउट गर्नु पर्यो। ओके अब यसको लागि मैले फेभरेबल केसेस भनेर लेख्छु। यो यसैको सल्युसन तपाईहरुले अब यु क्यान सी दिस साइड। ओके यहाँ मैले रफ गरेर गर्दैछु है। ल यस पछाडि चाहिँ यो गिभनलाई मैले अब रफ गरे, तपाईहरुलाई क्लियर छँदैछ होला यो कुरा है। ओके ल यस पछाडि हेरौं। लेट ए बी द इभेन्ट दैट द कमिटी कन्सिस्ट वान अफ इज काइन्ड भन्ने छ है। त्यसो भए अब यसको फेभरेबल केसेस के हुन्छ त? नाउ ओके m इक्वल्स टु फेभरेबल नम्बर अफ केसेस। ओके फेभरेबल नम्बर और नम्बर अफ फेभरेबल केसेस भने पनि हुन्छ। फेभरेबल नम्बर अफ केसेस लेख्दा पनि केही फरक पर्दैन, एउटै कुरा हो। फेभरेबल नम्बर अफ केसेस और नम्बर अफ फेभरेबल केसेस सेम थिङ है त। ओके अब हेरौँ यसलाई। यो मैले भनेको तपाईहरुलाई फेभरेबल नम्बर अफ केसेस भनेको जस्तो वान अफ इच काइन्ड भनेको छ भने 3 जना इकोनोमिस्टबाट एउटा सेलेक्ट गर्नुपर्ने 3C1 है। 3C1 इन्टु 4 जना इन्जिनियरबाट एउटा सेलेक्ट गर्नुपर्ने 4C1 इन्टु फेभरेबल केसेस यसरी फाइन्ड आउट गर्नु पर्यो। अनि 2 जना स्ट्याटिस्टिशियनबाट एकजना सेलेक्ट गर्नुपर्ने 2C1 ओके इन्टु डक्टर त एकजना छ, एकजनाबाट एकजना सेलेक्ट गर्ने, यो त 1 नै आउनुपर्छ, थाहा भइहाल्यो। किन भन्दा यसको त नम्बर अफ वेज के हुन्छ त? एकजनालाई सेलेक्ट गर्ने कुरामा त 1C1 को भ्यालु 1 नै हुनुपर्छ। ओके सो ल यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गर्दाखेरि मैले यहाँबाट स्टार्ट गरे। यो भनेको त 3 फ्याक्टोरियल अपन 3 माइनस 1 फ्याक्टोरियल। ओके 3 माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल एउटा भयो। यो यसलाई हामीले यसलाई तपाईहरुले हेर्नु होला। यो भनेको 4 फ्याक्टोरियल डिवाइडेड बाइ 4 माइनस 1 फ्याक्टोरियल ओके एन्ड देन 1 फ्याक्टोरियल इन्टु यो भनेको 2 फ्याक्टोरियल ओके अपन 2 माइनस 1 फ्याक्टोरियल 2 माइनस 1 फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल। ओके यसलाई तपाईहरुले फेरि एकपटक यहाँ 1C1 को पनि हेर्नु होला। यसको भ्यालु 1 नै हुन्छ। हामीले पछि डाइरेक्ट लेख्दा पनि हुन्छ है। 1C1 को भ्यालु 1 नै हुन्छ। 1 फ्याक्टोरियल डिवाइडेड बाइ 1 माइनस 1 फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल। ओके ल यहाँसम्म तपाईहरुलाई क्लियर छ भने ल यसलाई अब क्याल्कुलेसन गरौँ। ओके सो लेट्स क्याल्कुलेट। यसलाई क्याल्कुलेसन so I am going to calculate here. यसमा हेरौँ favorable number of cases we are going to find here. Okay first question को लागि favorable number of cases. So from here we can find 3 factorial भनेको 2 सम्म जानु पर्यो हामीले। 3 into 2 factorial divided by 2 factorial into 1 factorial भने 1 नै हुन्छ है। ओके सो अर्कोमा हेरौँ 4 factorial भनेको 4 into 3 factorial सम्म जानु पर्यो। 3 factorial into 1 नै हुन्छ। अर्को हेरौँ, अर्को चाहिँ हामीसँग 2 factorial छ। 2 factorial 2 into 1 factorial divided by 1 factorial into 1 नै हुन्छ इन्टु 1 factorial माथि छ 1 factorial भनेको 1 तल अब 1 minus 1 भनेको 0 factorial भनेको 1 हुन्छ है। 1 factorial भने पनि 1 नै हुन्छ। 0 factorial भने पनि 1 नै हुन्छ। 0 factorial भनेको तपाईहरुले थाहा पाइराख्नु पर्यो। 0 factorial भनेको चाहिँ के हुन्छ त? 1 हुन्छ है। ओके सो 2 and 2 we can cancel. We found here 3 only. 3 and 3 cancel 4 we found. यहाँ चाहिँ 1 factorial 1 factorial यहाँ 2 we found and यो 1 नै हुन्छ। So what we got here? यहाँ चाहिँ कति आयो त? Okay what we got here? 24. Oh 4 3 12 2 24 we found. ल यहाँ चाहिँ हाम्रो 24 आएको छ है। ओके हेर्नु त 24 आएको छ। ओके ल यहाँसम्म तपाईहरुलाई केही कन्फ्युजन छैन भने अब हामीले के गरिसक्यौं त? टोटल नम्बर अफ आउटकम्स पनि फाइन्ड आउट गरिसक्यौं।
फेभरेबल नम्बर अफ केसेस पनि फाइन्ड आउट गरिसक्यौँ है। अब सिम्पली अब क्वेसन जे सोधेको छ त्यसको आन्सरतिर जाउँ। ए भन्ने इभेन्ट हामीले सपोज गरेका छौँ। ओके, तपाईहरुलाई सबै त देखिरहेछ नि है, देखिया छैन भने भन्नु होला है, यताको पार्ट अलि देखिया छैन जस्तो देखियो ल। ओके ल, अब हेर्नु होला यसमा, यहाँ चाहिँ ओके therefore अब हामीलाई probability that the committee consists one of its kind, therefore probability okay probability that the committee consists one of its kind। ओके, यसलाई हामीले इभेन्टमा ए सपोज गरेका छौँ, त्यही भएर यो भने पीए हो है, पीए हो वान काइन्ड भनेको। ओके, लेट्स राइट हियर पीए। पीए भनेको अब फर्मुला के हुन्छ त, एम अपन एन हुन्छ। ओके, एम भनेको के छ हामीले अघि फाइन्ड आउट गरिसकेका छौँ, एम भनेको 24 डिभाइडेड बाई ओके 24 डिभाइडेड बाई 210, एन भनेको 210 टोटल नम्बर अफ आउटकम हो। ओके, यसको आन्सर लेट्स फाइन्ड हियर, यसलाई डिभाइड गरौँ सिम्पली। ओके, 24 divided by 210 भनेको we'll get here 0.1142। okay, we found here 0.1142। okay, so this is the answer। ल, यो फर्स्ट क्वेसन को फर्स्ट आई नम्बर को आन्सर भयो है। आई नम्बर को आन्सर तपाईहरुले थाहा भइसक्नु भयो। अब यो टोटल नम्बर अफ पोसिबल आउटकम्स फेरि फाइन्ड आउट गर्नु पर्दैन। अब सिम्पली हामीले लेट्स मुभ टु द सेकेन्ड क्वेसन। ओके, अब सेकेन्ड क्वेसनमा हेरौँ त। सेकेन्ड क्वेसनमा हैज एटलिस्ट वान इकोनोमिस्ट भनेको छ है, हैज एटलिस्ट वान इकोनोमिस्ट। यो हैज एटलिस्ट वान इकोनोमिस्ट भन्ने कुरा चाहिँ हामीले कम्प्लिमेन्टबाट पनि फाइन्ड आउट गर्न मिल्छ। तपाईहरुलाई भनौँ कम्प्लिमेन्टबाट फाइन्ड आउट गर्न मिल्छ है। डाइरेक्ट फाइन्ड आउट गर्नुभयो भने हामीलाई के हुन्छ त, अलिकति लेन्थी हुन्छ। तपाईहरुलाई त्यो तरिकाले पनि म यहाँ त्यो तरिका पनि म तपाईहरुलाई भनौला है त। हैन भने अर्को मेथड हामीलाई अलिकति सिम्पल सर्टकट मेथड भनेको कम्प्लिमेन्ट फाइन्ड आउट गरौँ भनेको अर्थ इकोनोमिस्ट नहुने है त। हैज एटलिस्ट वान इकोनोमिक्समा हामीले हैज नो इकोनोमिक्स फाइन्ड आउट गरेर हैज नो इकोनोमिक्स फाइन्ड आउट गर्यौं र 1 बाट माइनस गर्दियौ भने विल गेट हैज एटलिस्ट वान इकोनोमिस्ट है त। र यदि तपाईहरुलाई ठिकै छ पहिला हामी नर्मल तरिकाले नै गरौँ र पछि लास्टमा फेरि म तपाईलाई यो एकदम सर्टकट मेथड पनि भनौँला है। ओके, सो हेरौँ त नर्मल तरिकाले गर्यो भने के हुन्छ त। सेकेन्ड क्वेसनको म यहाँ भन्दैछु, यो कमिटी consisting at least one economics को मिनिङ के हुन्छ, दैट आई एम गोइङ टु राइट हियर है। तपाईलाई क्लियर पनि होला यसको, यो एटलिस्ट वान इकोनोमिक्स कन्टेन गर्ने। ओके, सिन्स यसलाई यो पुरा लेखिहालौँ यहाँ, सिन्स a committee consists or committee has at least okay at least one economist। okay, has at least one economist भनेको चाहिँ के हुन्छ त, has at least one economist means यसको मिनिङ हेरौँ। यसको मिनिङ के हो भने means that there may be है त। यो तपाईलाई मैले क्लियर हुने तरिकाले सेन्टेन्समा लेखिरहेको छु, that there may be either one economist। किन भन्दा at least one economist को मिनिङ one economist। okay, that there may be either one economist and three other, यसको मिनिङ बुझिराख्नु होला है, and three other or one economist and three other भनेको यसरी चार जना हुने भयो, एकजना इकोनोमिस्ट र तीन जना अरु गरेर चार जना। और यसको मिनिङ और के पनि हुन्छ। अब एटलिस्ट वान इकोनोमिक्स भनेपछि टु इकोनोमिस्ट एन्ड टु अदर्स। ओके, टु अदर पनि हुने भयो, दुईटा इकोनोमिक्स भएर दुईजना अरु पनि हुने भयो।
हो कि हैन भन्नु त? 1 economics and 3 other or 2 economics and 2 other र अर्को एउटा कन्डिसन के हुन्छ 3 economics and 1 other. ओके or 3 economists and 1 other. अब तपाईहरुले भन्नु होला एटलिस्ट भनेको मिनिङ यो हो 3 सम्म मात्रै जानु पर्यो. किन 3 सम्म जानु पर्यो भन्दा इकोनोमिक्स टोटल नम्बर नै 3 सम्म छ त. हेर्नु त 3 इकोनोमिक्स. त्यसैले हैज एटलिस्ट 1 इकोनोमिक्स को मिनिङ के हुन्छ? 1 इकोनोमिक्स भएर 3 जना अरु हुन सक्छ. 2 जना इकोनोमिक्स भएर 2 जना अरु हुन सक्छ. जसरी पनि 4 बनाउनु पर्यो. 3 इकोनोमिक्स भएर 1 अदर हुन सक्छ. अब 4 इकोनोमिक्स त हुँदैन. किन भन्दा इकोनोमिक्स को नम्बर नै 3 सम्म छ त 4 हुँदैन. त्यही भएर एटलिस्ट 1 इकोनोमिक्स को मिनिङ यो हुन्छ है. 1 इकोनोमिक्स हुन सक्छ, 2 इकोनोमिक्स हुन सक्छ, 3 इकोनोमिक्स हुन सक्छ. तर इकोनोमिक्स नभएको केस चाहिँ हुँदैन यसमा है त. यो बुझिसक्नु भएको छ भने अब यहाँ हामीले के गर्ने हो त? यो तीनटाको प्रोबेबिलिटी फाइन्ड आउट गरेर एड गर्ने हो. 1 इकोनोमिक्स र 3 अदर आउने प्रोबेबिलिटी, 2 इकोनोमिक्स र 2 अदर आउने प्रोबेबिलिटी, 3 इकोनोमिक्स र 1 अदर आउने प्रोबेबिलिटी. यो तीनवटा प्रोबेबिलिटीलाई फाइन्ड आउट गरेर एड गर्ने है त. अब यो तपाईहरुले के गरौँ त? यसलाई हामी अब सपोज गरौँ है. यसमा के सपोज गरौँ त? Let B be the event that the committee has at least 1 economics भनेर सपोज गरौँ. त्यसपछि यसमा तीनटा अरु सपोज गर्नुपर्ने छ. B1, B2, B3 है त. Let B be the event. Let B be the event that let B be the event that the committee has that the committee has at least 1 economist. At least 1 economist. Okay, let B be the event that the committee has at least 1 economist. यो हामीलाई PB फाइन्ड आउट गर्नुपर्ने हो. यसको मिनिङ चाहिँ PB फाइन्ड आउट गर्नुपर्ने हो. तर हामीले यहाँ अब 1 गर्दै फाइन्ड आउट गर्दै जाउँ. यसको लागि यो सबैको लागि ओके B1, B2, B3 तीनटा फाइन्ड आउट गरौँ. तीनटालाई एड गरेपछि यसको आन्सर आउँछ है. अब मैले यहाँ के गरे त? यो क्वेशनमा हैज द डक्टर एज अ मेम्बर एन्ड 3 अदर यो सम्झिराख्नु होला है. लास्ट गर्ने क्वेशन हो. एकजना डक्टर हुनै पर्छ अनिवार्य, अरु 3 जना मेम्बर है त. यो क्वेशन मैले अब रब गरे. अब थाहा पाइसक्नु भएको छ 3 पटक हामीले के गर्ने? प्रोबेबिलिटी फाइन्ड आउट गर्ने अनि सबैलाई एड गर्ने है त. त्यही कुरा हो एटलिस्ट. र अर्को सजिलो तरिका पनि म तपाईलाई भनौला. सर्टकट मेथड पनि छ. फ्रम देयर अल्सो वी क्यान डु. ल अब चाहिँ सबभन्दा पहिले फेरि यहाँ लेट गर्नुपर्ने छ. लेट B1 be the event. Let B1 be the event that the committee has that the committee has के त फर्स्ट को के छ र 1 economist okay and 3 other. Okay, 3 other. Let B1 be the event that the committee has 1 economist and 3 other है. अब 1 economist हुने र 3 other हुने. ओके 1 economist हुने र 3 other हुने कन्डिसन हेरौँ. त्यसमा चाहिँ अब यसको लागि चाहिँ हामीले M1 सपोज गरौँ. फेभरेबल नम्बर अफ केसेस. M1 भनेको नम्बर अफ फेभरेबल केसेस भनेर लेखे मैले. तपाईले यहाँ बुझिराख्नु होला. नम्बर अफ फेभरेबल केसेस. अब यसको मिनिङ के हो त? एउटा इकोनोमिक्स हुनु पर्यो. हामीले एउटा इकोनोमिक्स सिलेक्ट गर्ने कहाँबाट हो त भन्दा 3 जनाबाट एकजना सिलेक्ट गर्ने हो. एउटा इकोनोमिक्स भनेको 3C1 इन्टु बाँकीहरु जो हुँदा पनि हुन्छ है. त्यहाँ बाँकीहरु अब हामीलाई स्ट्याटिस्टिशियन नै, इन्जिनियर नै, डाक्टर नै चाहिने भन्ने होइन. 3 जना यहाँबाट हामीले एकजना इकोनोमिक्स यहाँबाट छान्यौ भने अब 3 जना अरु बाँकी कति छ त हैन? 10 मध्ये 10 जना मध्ये 3 जना इकोनोमिक्सको कुरा यहाँ आइसक्यो. अब टोटल भनेको 7 जना छ है. 7 किन भन्दा 10 जना मध्ये 3 जनाबाट हामीले के छान्नु पर्ने? एउटा इकोनोमिक्स छान्नु पर्ने. अरु 7 जनाबाट 3 जना छान्नु पर्ने भनेको 7C3. ओके यसले चाहिँ हामीलाई नम्बर अफ फेभरेबल केसेस दिन्छ है. यसलाई अब सल्भ गरिहालौं. 3 फ्याक्टोरियल 3 minus 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल इन्टु 7 फ्याक्टोरियल 7 minus 3 फ्याक्टोरियल. यो क्याल्कुलेसन तपाईहरुलाई थाहा छँदैछ है त.
यसलाई हामीले सल्भ गर्यौं भने अब के आउँछ त यसमा यो भनेको 3 into 2 factorial upon 2 factorial into 1 into यो भनेको 7 into 6 into 5 into 4 factorial सम्म आउनु पर्यो divided by 4 factorial into 3 into 2 into 1 ओके ल अब हामीले यसमा के क्यान्सल गर्न मिल्यो 2 factorial 2 factorial 4 factorial 4 factorial यहाँको 3 र यो 3 क्यान्सल गर्न मिल्यो ओके सो अरु कुराहरु चाहिँ 2 3 जा 6 2 3 जा 6 पनि क्यान्सल गर्दाखेरि विल गेट हियर यहाँ चाहिँ हाम्रो माथि 7 3 जा 21 5 जा चाहिँ 105 ओके 105 वी फाउन्ड ओके त्यसो भए अगेन हामीले अब प्रोबेबिलिटी फाइन्ड आउट गरौँ है अगेन PB1 भनेको के हुन्छ त प्रोबेबिलिटी अफ B1 भनेको प्रोबेबिलिटी दैट द कमिटी हैज one economics and 3 other भनेको M1 by N favorable cases by total number of outcomes भनेको 105 divided by अघि हाम्रो आइसकेको छ है N भनेको हामीले सुरुमा एक पटक फाइन्ड आउट गर्ने हो त्यो भनेको कति छ त 210 छ ओके 210 छ ल यसलाई क्याल्कुलेसन गरौँ 105 divided by 210 भनेको 0.5 ओके ल यहाँसम्म तपाईहरुले अब बुझिसक्नु भएको छ भने भर्खरै मैले B1 फाइन्ड आउट गरे है B1 फाइन्ड आउट गरे अब यसरी नै B1 पछाडी हामीले B2 B3 B1 B2 B3 यसरी हामीले तीनटा गर्नु पर्यो B1 फाइन्ड आउट गर्यौं अब B2 B3 अनि सबैलाई एड गरिदियो भने 8 लिस्ट को आउँछ हामीलाई ओके 8 लिस्ट को चाहिँ हामीलाई त्यसबाट आउँछ सो लेट्स राइट अदर अल्सो त्यसमा भर्खरै हामीले B1 फाइन्ड आउट गर्यौं अब यस पछाडी लेखौं B2 है त B2 फाइन्ड आउट गरौँ लेट यो पनि यसरी नै लेख्नु पर्यो नि B2 be the event B2 be the event that the committee has two economists and two other भनेर लेख्नु पर्यो ओके two other त्यसो भए यसलाई M2 सपोज गरौँ number of favorable cases okay number of favorable cases यसको number of favorable cases भनेको कति हुन्छ त अब हामीले दुई जना इकोनोमिक्सबाट छान्नु पर्ने भनेपछि 3C2 हुन्छ इन्टु दुई जना अरु बाँकीबाट छान्नु पर्ने भनेपछि 7C2 हुन्छ है कति कति हुन्छ तपाईले थाहा पाइसक्नु भयो 3C2 र 7C2 ओके अब यो फ्याक्टोरियल फाइन्ड आउट गरौँ 3 फ्याक्टोरियल divided by 3 minus 2 factorial okay 2 factorial into 7 factorial 7 minus 2 factorial 2 factorial okay simply मैले यहाँ फर्मुला लेखे अब यसलाई पनि let's solve okay यो तरिका भयो यसमा चाहिँ हाम्रो 3 into कहाँसम्म जानु पर्यो 3 into 2 factorial सम्म जानु पर्यो किन भन्दा यहाँ 1 factorial आउँछ इन्टु यहाँ 2 factorial छ यहाँ चाहिँ 7 into 6 into 5 factorial सम्म जानु पर्यो यहाँ चाहिँ 5 factorial into 2 into 1 भयो ओके यसमा चाहिँ 2 factorial 5 factorial अरु कुरा हामीले यहाँ यो 2 3 जा 6 क्यान्सल गर्न मिल्ने भयो and 3 into 7 into 3 ओके यो अब 3 3 जा 9 7 जा 63 आउँछ यो 63 आयो भने therefore PB2 भनेको चाहिँ यसलाई हामीले के सपोज गरिरहेको छौं M2 divided by N M2 भनेको चाहिँ 63 divided by 210 ओके 63 divided by 210 भनेको 0.3 ओके सो यसरी हामीले के फाइन्ड आउट गर्यौं त B2 पनि फाइन्ड आउट गर्यौं है PB2 पनि फाइन्ड आउट गर्यौं अब PB2 पछाडी अब यहाँ हेरौं लास्ट अब हामीले फेरि लेट B3 भनेर लेखे मैले यहाँ let B3 be the event that the committee has 3 economists okay 3 economists and one other भनेर लेखे favorable number of cases मा 3 economists भनेको अब 3C3 हो 7C बाट चाहिँ 1 सेलेक्ट गर्नुपर्ने ओके अब यसलाई अलिकति क्याल्कुलेसन गरौँ यो चाहिँ मैले M3 सपोज गरे ओके सो इट विल बी
3C3 भनेको अब 1 हुन्छ, डाइरेक्टली लेख्दा पनि हुन्छ है। 1 into 7 factorial upon 7 minus 1 factorial अनि 1 factorial. ओके, सो यसबाट हाम्रो क्याल्कुलेसन के आउँछ त, माथि चाहिँ 7 into 6 factorial सम्म जानु पर्यो, यहाँ चाहिँ 6 factorial into 1, यो क्यान्सल भयो, इज इक्वल्स टु 7. ओके, सो PB3 भनेको चाहिँ हाम्रो के आयो त, M3/n आयो। M3/n भनेको चाहिँ 7/210. ओके, यो चाहिँ अब 7/210 भनेको चाहिँ कति आउँछ हेर्नु त, 7/210 विल गेट हियर 0.00333. ओके, अब यसबाट हामीले सबै P1, PB1, PB2, PB3 तीनवटै फाइन्ड आउट गरिसक्यौं। देयरफोर P at least one economist. ओके, यो चाहिँ मैले अब डाइरेक्टली लेखेँ। ओके, प्रोबेबिलिटी दैट कमिटी हैज एट लिस्ट वन इकोनोमिक्स भनेको के गर्नु पर्यो त, PB1 प्लस PB2 प्लस PB3 यो तीनटालाई एड गरौँ, विल गेट द आन्सर। यो भनेको अघि हाम्रो के छ त 0.5, ओके, प्लस 0.3 अनि प्लस भर्खरै आएको 0.0333. ओके, 0.0333. ल, यसैलाई यो भनेको हामीले यसलाई सम गराउँदा कति आउँछ भन्नु त, यसको सम गर्दाखेरि ओके, यसको सम गरौँ, सम गर्दाखेरि 0. ओके, वी फाउन्ड हियर 0.8333. Okay, this is the answer. Probability that the committee has at least one economics भनेको यो चाहिँ हाम्रो आन्सर भयो है। अब यो बाहेक चाहिँ तपाईहरुलाई अब अलिकति सर्टकट मेथड आई विल टेल यु नेक्स्ट टाइम बिकज वी डोन्ट ह्याभ टाइम टुडे। ओके, र अर्को एउटा सल्भ गर्न बाँकी छ यसैमा, त्यो पनि सल्भ गरौँला। यहाँसम्म चाहिँ तपाईहरुलाई क्लियर छ भने अब नेक्स्ट टाइम तपाईहरुलाई ओके, अब हेरौँ यसको सिम्पल मेथड पनि छ, म तपाईलाई त्यो पनि बनाउँला है त। ओके।